माओवादी केन्द्रको शनिबारदेखि सुरु हुने जनतासँग माओवादी विशेष रूपान्तरण तीन महिने अभियानको तयारी पूरा। प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा भव्य समारोह बीच चन्द्रागिरी दुई स्थित फट्टे डाँडाबाट अभियानको औपचारिक उद्घाटन गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाको जानकारी। नेकपा एमालेभित्र ठूलो चिरा पर्ने संकेत देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कम्युनिस्ट आन्दोलन लगायतका विभिन्न आन्दोलनले नै नेपालमा परिवर्तन ल्याएको भन्दै समाजवादी मोर्चा बनाउँदा अरूभन्दा आफू बढी खुसी भएको उल्लेख। विप्लवको सुरक्षा घेरामा आफूले जनयुद्ध अगाडि बढाएको तर आफूहरू एक ठाउँमै रहेर अघि बढ्न नसकेको प्रति चिन्ता व्यक्त। समाजवादी मोर्चाले कम्युनिस्ट आन्दोलनलाई बचाउनका लागि भूमिका खेल्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। समाजवादी मोर्चाले सरकार ढल्छ कि भन्ने आंकलनहरू पनि भइरहेको भन्दै सरकार कुनै हालतमा नढल्ने दावी। कम्युनिस्टहरू मिल्दा गठबन्धनभित्रको दल नेपाली काङ्ग्रेसको मनमा चिसो नभई तातो पसेको उनले बताए। हालै चीनले प्रकाशन गरेको नक्सामा नेपालको लिपुलेक कालापानी र लिम्पिया धुरा क्षेत्रलाई भारतको देखाएर चीनले आफ्नो देशको नक्सा प्रकाशन गरेपछि काठमाडौँ महानगर प्रमुख बालेनको पाँच दिने चीन भ्रमण रद्द। चीन भ्रमण नैतिकताका आधारमा रद्द गरेको भनाई। बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई मेयर बालेनको निर्देशन। संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न आग्रह। नगर प्रहरीले कुनै पनि प्रकारको नातावाद कृपावाद र राजनीतिक दबाव बिना काम गरिरहेको उल्लेख। नेपालमा नक्कली बाख्राको खोर देखाएर अनुदान खाने कम्युनिस्टहरू रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। एमसिसी जनताको हितमा नभएको दावी। क्रान्तिबाट प्राप्त उपलब्धको रक्षाका लागि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुपर्ने उल्लेख। भ्रष्टाचार अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्र सहमतिको सरकार बनाउनुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई। भ्रष्टाचार अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख। यसलाई राष्ट्र एकताका साथ परास्त गर्नुपर्ने भनाई। सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। जुन प्रविधि र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो सोही प्रविधि र तागतहरू संगठित भएर सरकारको अभियान असफल गर्न लागेको आरोप। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुन प्रकरणमा जोडियो क्रिप्टो करेन्सी। सुन तस्करीमा संलग्नहरूले डिजिटल मुद्रा क्रिप्टो करेन्सी मार्फत आर्थिक कारोबार गर्ने गरेको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानबाट खुल्यो। उच्च अदालत पाटनद्वारा राप्रपाको धुम्बारा स्थित पार्टी कार्यालय नभत्काउन अन्तरिम आदेश। न्यायाधीश सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकको उक्त जग्गामा निर्मित भवन भत्काउने कार्य नगर्न नगराउन काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गर्यो।